होस् माओवादीले खोस् खाइदिने नखाने भने त खाने हो भन्ने तर भोट चाहिँ घन्टीमा हाल्ने यथार्थ कुरो त्यसरी खाएको बेलामा बोलेको होइन फेरि भाइरल होला फेरि भिडियो चाहिँ नहाल्नु ल्याम्पमा हालिदिएला र फेरि हाले पनि बोलेको होइन गीतमा हाल्नु कि एउटा होइन हाल्दिनँ अनि बोलेको होइन यस्तो हो तर बोलेको अलिअलि ब्याकग्राउन्ड होस् होइन त केही फरक पर्दैन जिन्दगीमा होइन तर यसपालि देखेको कुरो चाहिँ यथार्थ कुरो गर्दाखेरि हिजोको दिनमा हामीले माओवादीलाई भोट दियो कि दिएन माओवादीलाई पनि दियो एमालेलाई पनि दियो एमालेलाई होइन म त एमालेको त पुच्छ र इभेन अहिले पनि म एमाले नै हो होइन यथार्थ कुरो गर्दा किन भन्दाखेरि म एमाले सदाबहार एमाले नै हो फेरि म चाहिँ किन भन्दाखेरि म चाहिँ मदन भण्डारीको कन्सेप्ट भएको मान्छे क्या जिन्दगीमा होइन तर म एमाले नै हो तर म भोट चाहिँ कसलाई दिन्छु थाहा भएन यसपालि होइन तर मलाई यो देशको लिडर चाहिँ बालन शाह भन्ने मान्छे एकजना हेर्न रहर छ क्या यो जिन्दगीमा चाहिँ ठिक छ एकचोटि हेरौँ न सबैले हेरियो होइन सबलाई भोट दियो 5 वर्षको सरकार हो होइन त्यसुकै भए पनि 5 वर्षको यता सुन पहिला मेरो कुरो सुन हिजो प्रचण्ड बाको सरकार आउनुभयो होइन हामीले भोट दिएन र दियो त अनि एकमत आम्मा के गर्नुहुन्छ होला प्रचण्ड बाले भन्ने कन्सेप्ट लियो है जिन्दगीमा हो कि होइन अनि ओलीबा त म त अहिले पनि ओलीबाको पहिला त अनि हामीले के नगरे हो र ओलीबा हामी कति उया भन्दै के भन्दै नारा लाएर त्यो एमालेको गीत त्यहाँ कति उ गरेर हिँड्यो होइन जिन्दगीमा ओलीबाले गर्नु छ दाउरा पनि बोकेर आइयो अझ भएन भनेर त्यो नाकाबन्दी ल्याउनु ओहो यस्तो लिडर चाहिन्छ देशमा भने जस्तो पनि लाग्यो अब लास्टमा जिन्दगीमा अब खै के भन्ने कसलाई होइन हो कि होइन लिडर पनि कस्ता हुनु नि रहेछ हाम्रो देशहरूमा होइन खासै गतिलो खालको लिडरहरू त मैले खासै देखिनँ यो जिन्दगीमा हो कि होइन तर अब यसपालि चाहिँ एकचोटि बालन शाह भन्ने मान्छे आउनुभएको छ यो देशको लागि अब नयाँ के भन्ने उहाँहरूलाई नयाँ आउनु चाहिँ उहाँहरूलाई एकचोटि ट्राई गर्नुपर्छ जस्तो लाउँछ मलाई चाहिँ होइन हजुरहरूलाई कस्तो लाउँछ यो कुरो त्यसो विचार गर्नु साथीभाइहरू सबैजना नेपाली जनताहरूले भन्नु पर्यो यो जिन्दगीमा होइन र सबैजना नेपाली जनताहरूले एकचोटि विचार गर्नु पर्ला जस्तो लाउँछ मलाई चाहिँ अब के गर्ने हो कसो गर्ने हो है यो कुरो चाहिँ तेरो चाहिँ कन्सेप्ट के छ भाइ जिन्दगी मेरो कन्सेप्ट त हामीले भोट सबलाई हालियो रापालाई नि हालियो माओवादीलाई नि हालियो होइन सूर्यलाई एमालेलाई पनि हालियो काङ्ग्रेसलाई नि हालियो सबले चलायो नि त अहिलेसम्म 20 वर्ष चलाएन नि सबले गरे के 20 वर्ष कहाँ हो र भनेको 30 होइन र 20 वर्ष हो कस्तो 20 वर्ष 20 25 30 ल 30 वर्ष ल 30 वर्ष देश चलाए गरे के गरेन तँलाई थाहा छैन के गरेर नि लौ भ्रष्टाचार कहाँ के गरे ल हेर हिजो हाम्रो यहाँ पेपर मिल थियो के अरे उहाँ गैराकोटको त्यो पेपर मिल बेचेर खानुभयो उहाँ खायो भन्ने होइन नि बिचरा सरहरूलाई यार जिन्दगीमा घटिया कुरो गर्ने नचाहिने कुरो सरहरू हो नि उहाँ भनेको त सरहरूलाई पेपर खायो नेपालको जति पनि जे सुकै ऊ कारखाना जति थियो सबै खानुभयो सरहरूले भन्नुपर्छ जिन्दगीमा कहाँ त्यस्तो ऊ नचाहिँदो कुरो उ गरेर बोल्नु हुन्छ सरहरूलाई नेपाली सरहरू भनेको त एकदम पुरा सबै कुरो खाने सरहरू सबै कुरो अहिले जाँदा भोट फर बालेन तँलाई गाडी चलाउन आउँछ आउन 15,000 छ भोलि लाइसेन्स आउँछ घरमा हामी कस्तो देशमा छौँ अनि ठुलो कुरो गरेर हुन्छ कसैले हो कि होइन हामी चाहिँ नाइट राइडर है फेरि पठाऊ भ्रष्टाचार पठाऊ गाइज देश पुरै भ्रष्टाचार देश त भ्रष्टाचार होइन नेपाली जनता हामी सबै नेपाली जनता भ्रष्टाचारी हो भन्नुपर्छ हो कि होइन अहिले मैले 600 गरेर आडे होइन क्यान्सल गरेर दौडिन्छ केटाहरू भ्रष्टाचार गरेको भ्रष्टाचार हो अनि देश पुरै वी अल नेपालीज आर के भन्छ त भ्रष्टाचारीलाई बाबु करप्सन वी अल नेपालीज आर हामी सबै नेपालीहरू भ्रष्टाचारी हो करप्ट हो हामी सबै घुसखोरी हो कि होइन हामी सबै के एउटालाई पनि भन्नु पर्दैन अझ ठुला माथि लिडर माथिका त अब टाउकाको त तिनीहरूको त के कुरो गर्न तिनीहरूलाई त यस्तो रिस उठ्छ बियरको बोतल होइन भाइ जिन्दगीमा के हान्न मन लाउँछ भन्ने कुरो त गर्न नसकेर यो जिन्दगीमा
दिमाग नभएको एउटा कन्सेप्ट नभएको मान्छेहरू ल बन्द गर्नु पागल साइकोहरू भिडियो बन्द गर्नु